जिल्ला अदालतले एउटा गरेको फैसलालाई उच्चले उल्टाइदिएको, अब त्यसलाई चाहिँ बदर गरिदिएको अवस्था र सन्दीप लामेछानेलाई सफाइ दिलाएको अवस्था हुँदाखेरि नेपाल सरकारको तर्फबाट पुनरावेदन स्वरूप सर्वोच्च अदालतमा जाने बाटो रहन्छ। त्यो चाहिँ गौशाला 26 जाने भन्दा पनि यो सरकारवादी फौजदारी मुद्दा भएकोले नेपाल सरकार भन्छ, नेपाल सरकार भनेको सरकारी वकिल कार्यालयबाट त्यो चाहिँ पुनरावेदन जाने बाटो चाहिँ रहन्छ। अब त्यो जान पनि सक्छ, नजाने निर्णय गर्न पनि सक्छ। जे जसो भए पनि सन्दीप लामिछानेलाई विश्वले चिनेको र अब नेपालीको शान पनि भनौँ होइन, एउटा क्रिकेटर खेलाडी र अब उनले पनि यत्रो समय चाहिँ उनले विभिन्न होइन चिन्ता तनावमा जीवन गुजार्नु पर्यो, उसलाई कति ठाउँ खेलमा रोगहरू लगाइएको थियो होइन, यसले गर्दाखेरि उसले पनि मेरो चाहिँ मानहानि भयो होइन, मेरो समय बर्बाद भयो भनेर उसले फेरि गौशाला 26 विरुद्ध चाहिँ यो विषयमा उजुरी गर्नु मिल्छ कि मिल्दैन? फेरि फेक बलात्कारका केसहरू पनि अधिक मात्रामा आएको कारणले पनि हो, देखेको अर्को एजको कारणले पनि हो, अर्को चाहिँ मैले यहाँलाई निवेदन गरौँ, हदम्याद हाम्रो अवैज्ञानिक छ। हदम्याद भनेको चाहिँ के हो भने जबरजस्ती करडी अथवा बलात्कार भनेर हामीले जुन बोलिन्छ त्यसमा के हो भने प्रथम कुरा प्रमाण को हो त भन्दा त पीडित नै हो, होइन पीडित नै प्रमाण हो त्यो, किनभने सार्वजनिक ठाउँमा देख्ने गरी साथीभाइ त्यो चाहिँ गर्ने कुरा हुँदै होइन, त्यो त्यो जबरजस्ती हुन्छ भने लुकाएर छिपाएर कतै एकान्तमा लगेर कसैले नदेख्ने गरी नै हुने कुरा हो त्यो। अब त्यस्तो अवस्थाको एउटै प्रमाण भनेको चाहिँ दोषी भनेको पीडित हो, पीडित हो भने पीडितलाई तत्काल हामीले चाहिँ चेक गर्ने हो भने न उसलाई चाहिँ आज मलाई जबरजस्ती गर्यो फलानाले भनेर उजुरी हुने भने न उसको प्रमाण चाहिँ यथावत रहेको हुन्छ, निलदाम होला, लुगा च्यात्या होला, होइन आइमन ल्यासेस भएको होला, के भएको होला, धेरै कुराहरू हुन्छ नि, घाउ चोट लागेको होला, त्यो हेर्न सकिन्छ। अब एक वर्षपछि जबरजस्ती करौनी भएको एक वर्षपछि मुद्दा दर्ता गर्न पाइन्छ, एक वर्षपछि त्यो के हुन्छ उसँग, जो प्रमाण हो, जो दोषी हो, जो पीडित हो, त्यो मान्छेसँग त केही त हुँदैन, के हेर्छ अदालतले, के हेर्ने न्यायाधीशले यसो अनुमान गरेर फैसला गरिदिने? दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतले यतिखेर सफाई दिइसकेको छ र यसमा धेरैजनाले खुसियाली मनाएको पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। विशेषतः उनलाई बलात्कारको आरोप लागेको थियो, त्यस पछाडि उनलाई जिल्ला अदालतले दोषी ठहर गरे तापनि उच्चमा पुगेपछि उनलाई सफाई दिएको छ र उनले चाहिँ विश्वकप खेल्ने पनि अब उनलाई फुकुवा भएको छ। अब यो विषयमा सन्दीपले सबै पायो भन्दैमा खुसी नै हुनुपर्ने अथवा साँच्चीकै यो केसै टुङ्गिसकेको हो कि अथवा यो फेरि पनि अब गौशाला 26 फेरि पनि सर्वोच्चमा जान्छन् अथवा जाँदिनन्, जान सक्ने प्रावधान छ कि छैन? सँगसँगै क्रिकेटर सन्दीप लामिछानेले यतिखेर सफाई पाइरहँदाखेरि उनको जुन मानहानि भएको थियो त्यो विषयमा फेरि पनि सन्दीपले गौशाला 26 विरुद्ध चाहिँ उजुरी गर्न सक्छन् या सक्दैनन्, त्यस्तो प्रावधान छ कि छैन, यावत विषयमा हामी कुराकानी गर्नेछौँ। र आज मेरो साथमा हुनुहुन्छ अधिवक्ता दीपक राई, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ सर। नमस्कार सर। अब मैले सर र भने होइन, यो छोटकरीमा यहाँले बुझिहाल्नुभयो। अब के छ, अब सन्दीपलाई उच्च अदालतले यतिखेर सफाई दिइसकेको छ, उनले विश्वकप खेल्ने पनि अब अवसर पाइसकेका छन्, अब त्यो फुकुवा भइसकेको छ उनलाई होइन, अब के हुन्छ सर? अब यहाँदेखि अब यो केस यतिकै टुङ्गियो भनेर भन्न सकिने अवस्था छ कि छैन? अब के हुन्छ, यसको प्रक्रियाहरू के हुन्छ? अब यो के छ भने म्याडम, जिल्ला अदालत सुरु अदालतले जो एउटा फैसला गर्यो त्यो नै चाहिँ अन्तिम हुन्न। अब उच्च अदालतले त्यसैलाई सदर गर्यो भने लगभग त्यसलाई हामी अन्तिम जस्तो मान्छौँ, त्यो पछि मुद्दाहरू 10 वर्षभन्दा बढी कैदको सजाय हुने छैन भने ऊ सर्वोच्चमा पुनरावेदन हुँदैन, दोहोऱ्याइपाउँ भनेर जाने कानुनी प्रक्रिया हुन्छ। अब यसमा चाहिँ जिल्ला अदालतले एउटा गरेको फैसलालाई उच्चले उल्टाइदिएको, अब त्यसलाई चाहिँ बदर गरिदिएको अवस्था र सन्दीप लामेछानेलाई सफाई दिलाएको अवस्था हुँदाखेरि
नेपाल सरकारको तर्फबाट पुनरावेदन स्वरूप सर्वोच्च अदालतमा जाने बाटो रहन्छ त्यो चाहिँ गौशाला 26 जाने भन्दा पनि यो सरकारवादी फौजदारी मुद्दा भएकोले नेपाल सरकार भन्छ नेपाल सरकार भनेको सरकारी वकिल कार्यालयबाट त्यो चाहिँ पुनरावेदन जाने बाटो चाहिँ रहन्छ अब त्यो जान पनि सक्छ नजाने निर्णय गर्न पनि सक्छ त्यो चाहिँ उहाँहरूमा राइट छ अब त्यो के गर्छ त्यो त हिजो मात्रै फैसला भएको छ हामीले हेर्न नै बाँकी छ त्यो हजुर यो विषयमा चाहिँ गौशाला 26 मलाई चाहिँ न्याय मिलेन म फेरि पनि सर्वोच्च म चाहिँ सर्वोच्चमा जान्छु भनेर उनले त्यो इच्छा जाहेर गरिन् भने फेरि त्यो केस अगाडि बढ्छ उहाँको इच्छाले मात्रै चाहिँ हुँदैन किनभने त्यो सरकारवादी फौजदारी मुद्दा हो जिल्लामा जुन एउटा फैसला भयो त्यो विरुद्ध नेपाल सरकारको तर्फबाट पनि यो 8 वर्ष मात्रै कैद गरेको मिलेन भनेर पुनरावेदन परेको दोहोरो पुनरावेदन परेको भन्ने थियो अब त्यहाँबाट भएको फैसलाको हकमा पनि अब उच्चबाट भएको फैसलाको हकमा पनि नेपाल सरकारको तर्फबाट नै जानुपर्छ अब गौशाला 26 मलाई अन्याय भयो भनेर त्यहाँ एक खालको भएन पुनरावेदन भएन भने अथवा ढिलाइ भयो भने त्यहाँ गएर एक खालको आफ्नो विचार राख्ने आफ्नो कुरा राख्ने अवसर चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ तर आफै पुनरावेदन जाने भन्ने चाहिँ कानुनी बाटो छैन त्यही भएर नेपाल सरकार जाने हो नेपाल सरकारले चाह्यो भने जान सक्छ र यसो हेर्दाखेरि जानु आवश्यक छैन भन्यो भने नजाने निर्णय पनि गर्न सक्छ भनेपछि गौशाला 26 इच्छामा यो कुरा भर पर्दैन अब भर पर्दैन त्यो भनेपछि उसले मलाई अन्याय भयो म जान चाहन्छु अगाडि अझै पनि बढ्न चाहन्छु अदालती प्रक्रियामा जान चाहन्छु भन्दा पनि उसलाई उनको इच्छाको कुनै यसमा चाहिँ मतलबै हुँदैन भन्नु भनौँ न पुनरावेदनको हकमा चाहिँ हुँदैन पुनरावेदनको हकमा हुँदैन किनभने वादी नेपाल सरकार हो त्यो नेपाल सरकारले नै मुद्दा चलायो नेपाल सरकारकै तर्फबाट उहाँको पक्षमा बहस पैरवीहरू भए यी कारणले गर्दाखेरि जस्तै सन्दीपको हकमा अन्य प्राइभेट कानुन व्यवसायी साथीहरूले वरिष्ठ अधिवक्ताज्यूहरूले बहस गर्नुभयो भने कौशला 26 तर्फबाट सरकारी पक्षबाट सरकारी वकिलले नै बहस गर्नुभयो भने पुनरावेदन गर्ने राइट पनि उहाँहरूसँग नै छ र नजानलाई निर्णय गर्ने अधिकार पनि उहाँहरूसँग छ अब फैसला भएको छ यति 2 दिनसम्म नियमित सुनवाई गरेर कन्टिन्यू हियरिङ गरेर वरिष्ठ अधिवक्ताज्यूहरूको दुवै पक्षको बहस सुनेर एउटा निर्णय गरेको कुरा छ अब त्यसलाई हामीले अन्यथा भन्ने अवस्था छैन हामीले सम्मान गर्नुपर्छ भन्ने नै मेरो चाहिँ हो कस्तो अवस्थामा चाहिँ अब यो के हुन्छ सम्भावना चाहिँ अहिले नै भन्न सकिन्छ कि सकिँदैन यो चाहिँ सर्वोच्चमा फेरि जान्छ भनेर सर सर्वोच्चमा जिल्लाले गरेको फैसलामा उल्टिएको हुनाले त्यसको चाहिँ जिल्लाले जुन फैसला गर्यो जुन निर्णय गरेको थियो त्यो विरुद्धको फैसला आएको हुनाले नेपाल सरकारको तर्फबाट पुनरावेदन सर्वोच्चमा जान सक्ने सम्भावना चाहिँ प्रबल छ त्यो चाहिँ प्रबल छ सम्भावना चाहिँ प्रबल छ अनि यो केसमा अब जे जसो भयो भने सन्दीप लामिछानेलाई विश्वले चिनेको र अब नेपालीको शान पनि भनौँ होइन एउटा क्रिकेटर खेलाडी र अब उनले पनि यत्रो समय चाहिँ उनले विभिन्न होइन चिन्ता तनावमा जीवन गुजार्नु पर्यो उसलाई कति ठाउँ खेलमा रोगहरू लगाइएको थियो होइन यसले गर्दाखेरि उसले पनि मेरो चाहिँ मानहानि भयो होइन मेरो समय बर्बाद भयो भनेर उसले फेरि गौशाला 26 विरुद्ध चाहिँ यो विषयमा उजुरी गर्नु मिल्छ कि मिल्दैन फेरि कानुनी व्यवस्था के हो भने कुनै पनि इस्युमा कुनै पनि मुद्दामा उही पक्ष उही वादी उही प्रतिवादी भएर एउटै अदालतमा पटक पटक मुद्दा दायर हुने व्यवस्था छैन त्यसो हुँदाखेरि चाहिँ मुद्दाको अन्त कहिले पनि नहुने अवस्था सिर्जना हुन्छ मुद्दा भनेको सकिँदै जानुपर्ने हुन्छ त्यसको निर्णय हुँदै न्याय पाउँदै जानुपर्ने हुन्छ त्यो अनन्तकालसम्म एउटै ठाउँमा रहिरहने होइन एउटा रिसिभीले अथवा कुनै उसले चाहिँ चलिरहने हो भने त्यसले चाहिँ न्याय नपाउने अवस्था सिर्जना हुने हुँदा त्यो कानुनी व्यवस्था रहेको हो त्यसैले उहाँ हाम्रो अन्य मुलुकको हामीले हेर्दाखेरि जस्तै जापान लगायत अन्य मुलुकहरूमा के छ भने झुटा उजुरी भएको अथवा चाहिँ गलत उजुरी परेको कारणले चाहिँ नेपाल सरकारी पक्षबाट चाहिँ लामो समय कारावास बस्नु परेको र पछि सफाई पाएको अवस्था भयो भने उहाँहरूलाई चाहिँ एउटा क्षतिपूर्ति स्वरूप केही रकम राम्रै रकम दिने कानुनी व्यवस्थाहरू पनि रहेको हामीले अन्तर्राष्ट्रियमा पाउँछौँ प्र्याक्टिसमा पाउँछौँ तर नेपालको कानुनमा काहीँ पनि छैन यस्तो हुन्छ के गर्ने 4-5 वर्ष जेल बसिसकेपछि 5-7 वर्ष जेल बसिसकेपछि सर्वोच्च पुगेर सफाई पाएको छ तर उहाँले सफाई पाइरहँदाखेरि मैले सफाई पाएँ भनेर खुसी व्यक्त गर्न बाहेक
अरु केही हुँदैन, उहाँहरूको त्यो बसेको चाहिँ बसेको बसेकै भयो कि, यो खालको कारणमा अलिकति सुधार गर्नुपर्ने चाहिँ देखिन्छ। अब सुधार होला पनि अपेक्षा गरौँ, किनभने कानुनहरू चाहिँ बन्ने क्रममै छ, सुधार हुने क्रममै छ, अहिलेसम्म चाहिँ त्यस्तो छैन। उहाँले चाहिँ कुनै पनि क्षतिपूर्ति प्राप्त गर्ने अथवा गौशाला 26 को विरुद्ध फेरि कुनै उजुरी गरेर उसलाई कारवाही गराउने भन्ने किसिमको चाहिँ छैन अहिलेसम्म चाहिँ, त्यस्तो कुनै प्रावधान चाहिँ छैन भनेपछि सन्दीपले पनि त्यो हिसाबले अगाडि बढ्न सक्दैन। सन्दीपको हकमा त अब सन्दीपको हकमा के भने, अब एक खालको उहाँको जुन एउटा स्पिडमा क्रिकेट खेलिरहनु भएको थियो होइन, नेपालले मात्र होइन एउटा विश्वले एउटा असल खेलाडीको रूपमा चाहिँ सबैले चिन्थे, ती सबै कुरामा धक्का लाग्ने गरी अब जुन उहाँमाथि एउटा आक्षेप लाग्यो, अब अहिलेको फैसलाले सफाइ पाइरहँदा, उहाँले सफाइ पाइरहँदाखेरि हामीले आक्षेप नै भन्नु पऱ्यो होइन, त्यो नलाग्दिनु पर्थ्यो, आक्षेप लाग्यो। अब यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँमाथि चाहिँ उहाँको एउटा भविष्यमाथि, उहाँको जीवनमाथि, उहाँको इज्जत प्रतिष्ठामाथि ठुलो एउटा चाहिँ अन्याय भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। यो चाहिँ यदि अदालतले सफाइ नदिएको भए अर्को होला, सफाइ दिइसक्दाखेरि चाहिँ हामीले अन्याय भएकै हो भन्ने चाहिँ हामीले भन्नु पर्ने हुन्छ। अब सफाइ पाइसकेपछि सन्दीप लामिछानेले गौशाला 26 को लागि चाहिँ क्षतिपूर्ति भनेर त्यस्तो कुनै प्रावधान नहोला फेरि होइन, हुँदैन त्यस्तो क्षतिपूर्ति गौशाला 26 भराउने सन्दीप लामिछानेले भन्ने चाहिँ व्यवस्था छैन। यदि यदि बरु गौशाला 26 यो मुद्दामा चाहिँ सन्दीपले सफाइ नपाएर कसुरदार ठहर भएको भए चाहिँ गौशाला 26 चाहिँ क्षतिपूर्ति पाउने कानुनी व्यवस्था थियो, त्यो चाहिँ क्षतिपूर्ति दिलाउने फैसला हुन सक्थ्यो। सर अब यो पछिल्लो समयमा यो जुन एउटा बलात्कारको केसहरू धेरै नै बाहिरिएको छ होइन, बाहिर आउँछ, जस्तै सेलिब्रिटीहरूको पनि त्यो त्यसरी नै चर्चामा हुन्छ, अब यस्ता उदाहरणहरू देखिन थालेका छन् होइन। अब कतिले भन्छन् यो 17 चाहिँ एउटा नाबालिग भनिन्छ 17 उमेरसम्मको लागि, अब त्यो चाहिँ 18 चाहिँ अब बालिकाहरू भनिन्छ, नाबालिग भनिन्छ होइन, र अब तिनीहरूलाई जुन हिसाबले अब यसरी चाहिँ रेप केसहरूमा परिरहँदाखेरि चाहिँ यो चाहिँ अलिकति भएन, यो कानुन चाहिँ सच्याउनुपर्छ, यो महिलालाई हक बढी भयो, अधिकार बढी भयो भन्ने कुराहरू पनि निस्किरहन्छ होइन, यो साँच्चै के लाग्छ? तपाईँहरू त अधिवक्ता हुनुहुन्छ होइन, कतिको छलफल हुन्छ र तपाईँहरूको विचारमा चाहिँ साँच्चैकै यो चाहिँ हद जुन हद उमेर छ नि, यो उमेर चाहिँ बढी नै भएको हो भन्ने हो कि कस्तो हुन्छ सर? यसमा चाहिँ मैले अलिकति एउटा सानो लेख पनि लेखेर मैले उ गरेको थिएँ अनलाइन खबर मार्फत, मेरो पनि भएको थियो, सम्प्रेषण पनि भएको थियो होइन। एउटा चाहिँ जो पहिले मुलुकी ऐनको व्यवस्थामा 16 नाबालिग, 16 नाबालिग भन्ने चलन थियो, व्यवस्था कानुनी व्यवस्था थियो, अहिले 18 गरिएको छ, यो पनि अवैज्ञानिक नै छ। किन छ भन्नुहुन्छ भने नेपाल भनेको एउटा किचना कलन जस्तो सा के अरे एकदम गहिरो समुद्र सतहबाट नजिकको भूभागदेखि विश्वकै सबैभन्दा अग्लो होइन सगरमाथा 8848 अग्लो एउटा चाहिँ भूधरातल हाम्रो देशमा रहेको अवस्था छ। यसरी त्यो एकदमै तराईको त्यो गर्मी मौसममा हुर्किने बच्चा 16 बच्चा र त्यो बच्चा चाहिँ सोलुको जो एउटा चाहिँ 4,000-5,000 माथिको हाइटमा चाहिँ हुर्किने 16 बच्चाको यो जुन उमेरको हद बालिक हुने भन्ने तोकिएको छ, यो चाहिँ मिल्दैन। किन मिल्दैन भने गर्मीमा छिटो बच्चाहरूको हरेक कुरो विकास हुन्छ होइन, उहाँहरूको चाहिँ मानसिक रूपमा पनि उहाँहरू अलिकति छिटै चाहिँ अलिकति ग्रोइङ हुने, फिजिकल्ली पनि हुने, हरेक कुराले त्यो चाहिँ छिटो हुने हुन्छ र हिमालमा त्यो कम हुन्छ, हिमालमा त्यो एकदमै सुस्त हुन्छ। यसरी एउटा कि हामीले बनाउँदाखेरि चाहिँ कानुन चाहिँ हाम्रो यो हिमाल पहाड तराईको एउटा उमेर हद छुट्टै छुट्टै राख्नु जरुरी छ, जस्तै अमेरिकामा छ, अन्य देश स्टेटमा स्टेट वाइड फरक छ, त्यस्तै यहाँ पनि कि त्यसरी उमेर हद फरक राख्नु पऱ्यो, होइन सरदरमै राख्ने हो भने चाहिँ 18 चाहिँ अवैज्ञानिक हो भन्ने नै मलाई लाग्छ। किनभने बरु 17 गर्न सकिएला, 16 गर्न सकिएला, किनभने हामीले आज पनि हाम्रो प्र्याक्टिसमा हेरिरहेका छौँ
तपाईँको 15 वर्ष 16 वर्ष 14 वर्षमा विवाह गरेर बच्चा पाएर उनीहरू मजाले बसिरहेको अवस्था समाजमा छ. अब विवाह दर्ता गर्न पाउँदैन, विवाह दर्ता हुँदैन 20 वर्ष नभएसम्म, तर पनि उहाँहरूको चाहिँ 3-4 वर्षको बच्चा भइसकेको हुन्छ. यस्तो चाहिँ प्र्याक्टिसमा छ. अब यहाँले उठाउनु भएको एउटा कुरा, गम्भीर कुरा चाहिँ के हो भने, जो बलात्कारको केस, जो जबरजस्तीकरणको केस चाहिँ अधिक मात्रामा आइरहेको छ, यो कसरी भयो भन्ने सन्दर्भमा चाहिँ एउटा यो उमेरको हदले पनि भयो, उमेर 18 वर्ष भन्दिया छ. अब यसमा चाहिँ हामीले यसो हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ डाटाको हिसाबमा, गणितको हिसाबमा हेर्दा चाहिँ लगभग 30% मात्रै, 30% केसेसमा चाहिँ तपाईँको वास्तवमै जबरजस्तीकरणको रूपमा दर्ता भएको अवस्था छ. अन्य 70%भन्दा बढी मुद्दाहरू चाहिँ रिस साँच्नका लागि, कुरा नमिलेर, बार्गेनिङ नभएर, बुढाबुढीमा ठाकटुक भएर, जात नमिलेर, क्षेत्र नमिलेर, वर्ग नमिलेर, होइन आफ्नो गार्जेनबाट अथवा कोही अब कसैबाट त्यो चाहिँ उचाल लिएर दर्ता भएको अवस्थाहरू देखिन्छ. यहाँलाई मैले निवेदन गरौँ, हामीले जबरजस्तीकरणी भनिरहँदाखेरि, बलात्कार भनिरहँदाखेरि जुन एउटा हाम्रो कन्सेप्ट आउँछ त्यो त भयङ्कर छ नि, दर्दानक छ नि, भयङ्कर. तपाईँको चाहिँ त्यो चाहिँ के भन्छ अब त्यसलाई त डरलाग्दो अवस्था हो नि त्यो, होइन. जो कोहीले एउटा जबरजस्तीकरण बलात्कार भनेर सोचिरहँदा दिमागमा फ्याट आउने कस्तो हो त, अत्यन्तै दर्दानक, अत्यन्तै पाशविक, अत्यन्तै अमानवीय, अत्यन्तै अन्यायपूर्ण कामहरू हो नि. तर हाम्रो अदालतमा दर्ता भएका मुद्दाहरू 30% पनि त्यो हाम्रो नर्मल माइन्डमा, कन्सेप्टमा आएको मुद्दाहरू छैन. 70%भन्दा बढी मुद्दाहरू चाहिँ त्यसरी क्रिएसन हुन्छ, होइन. विभिन्न कारणले चाहिँ त्यो चाहिँ अदालत पुगिरहेको हुन्छ, उजुरी गर्न पुगिरहेको हुन्छ, कसैलाई ज्ञानै हुँदैन, कानुन थाहा थिएन भन्ने हिसाबमा यसलाई मलाई यसो गर्यो, हिजो यसो भन्नु, यसलाई यसरी हालिदिन्छु, यसले देखोस् भन्ने. अनि कति वर्ष जेल जान्छन् थाहा छैन, केही छैन, ए त्यत्तिकै मैले त हालिदिएको थिएँ, भइहालेछ, गाह्रो भयो, अब निकाल, रोई कराई गरेर निकालिदिनु पर्यो हजुर वकिल साहब, मलाई यसले जबरजस्ती गरेको होइन भनेर रुने मान्छे पनि मैले भइरहेको छु. जसले उजुरी गर्यो त्यो उजुरी गर्ने महिलाले नै छुटाइदिनु पर्यो, यसले त गरेकै होइन, मैले त थाहै थिएन, त्यत्तिकै उजुरी गरिदिइहालेँ, मलाई रिस उठेको थियो, आवेशमा आयो, अहिले गरिदिइहालेँ, छुटाइदिनु पर्यो भन्ने आउने पनि मान्छे भेटिहाल्छ. यस्ता खालका चाहिँ फेक बलात्कारका केसहरू पनि अधिक मात्रामा आएको कारणले पनि हो देखिएको, अर्को एजको कारणले पनि हो, अर्को चाहिँ मैले यहाँलाई निवेदन गरौँ, हदम्याद हाम्रो अवैज्ञानिक छ. हदम्याद भनेको चाहिँ के हो भने, जबरजस्तीकरणी अथवा बलात्कार भनेर हामीले जुन बोलिन्छ त्यसमा के हो भने, प्रथम कुरा प्रमाण को हो त भन्दा त पीडित नै हो, होइन. पीडित नै प्रमाण हो त्यो, किनभने सार्वजनिक ठाउँमा देख्ने गरी साथीभाइ त्यो चाहिँ गर्ने कुरा हुँदै होइन त्यो. त्यो जबरजस्ती हुन्छ भने लुकाएर, छिपाएर, कतै एकान्तमा लगेर, कसैले नदेख्ने गरी नै हुने कुरा हो त्यो. अब त्यस्तो अवस्थाको एउटै प्रमाण भनेको चाहिँ दोषी भनेको पीडित हो. पीडित हो भने पीडितलाई तत्काल हामीले चाहिँ चेक गर्ने हो भने, न उसलाई चाहिँ आज मलाई जबरजस्ती गर्यो फलानाले भनेर उजुरी हुने भने न उसको प्रमाण चाहिँ यथावत रहेको हुन्छ, निलदाम होला, लुगा च्यात्या होला, होइन, हाइमन ल्यासेस भएको होला, के भएको होला, धेरै कुराहरू हुन्छ नि, घाउ चोट लागेको होला, त्यो हेर्न सकिन्छ. अब एक वर्षपछि जबरजस्तीकरण भएको, एक वर्षपछि मुद्दा दर्ता गर्न पाइन्छ, एक वर्षपछि त्यो के हुन्छ उसँग, जो प्रमाण हो, जो दोषी हो, जो पीडित हो, त्यो मान्छेसँग त केही त हुँदैन, के हेर्छ अदालतले, के हेर्ने न्यायाधीशले, यसो अनुमान गरेर फैसला गरिदिने, होइन. यो पनि चाहिँ अवैज्ञानिक छ भन्ने मलाई लाग्छ. यो पनि एक वर्षमा जुन राखिएको छ, जबरजस्तीकरण भएको एक वर्षमा चाहिँ उजुरी गर्न सकिने भनेर, यो पनि अवैज्ञानिक छ, यसमा पनि सुधार गर्न आवश्यक छ. ती यी यावत कारणले गर्दाखेरि यी मात्राहरू बढेको अवस्था हो, नत्र भने यो चाहिँ, यो हामीले राउन्ड फिगरमा हेर्दाखेरि जति आइरहेको छ त्यो चाहिँ होइन, त्यो चाहिँ वास्तविक जबरजस्तीकरण होइन. हजुर, अब यो नाबालिगको हकमा भनेर चाहिँ प्रलोभनमा पारेर, फकाइ फुल्याइ होइन, प्रभावित पारेर चाहिँ जुन बलात्कार गरिन्छ भनेर भनिन्छ, अब उनीहरू रोएका हुँदैनन्, कराएका हुँदैनन्, चिच्याएका हुँदैनन्, होइन, उनीहरू मिलेमतमै जान्छन्, तर त्यो उनीहरूलाई व्याख्या गर्ने, परिभाषा गर्ने शब्दहरू चाहिँ तिनीहरू हुन्छन्, होइन. यो पनि भएन है भन्ने छ क्या, फेरि यो प यो चाहिँ फकाइ फुल्याइ, त्यत्रो चाहिँ युवती भइसकेकोलाई, होइन,
त्यत्रो उमेर पुगिसकेको सबै कुरा बुझ्छ, समय नै कस्तो फरवार्ड छ होइन, यतिखेर बच्चाले हरेक कुरा जान्दछ, यो त झनै यो परिभाषा त झनै भएन भन्छ नि। यस्तो छ, यो चाहिँ के छ भन्नुहुन्छ भने नाबालिगलाई चाहिँ नाबालिगको चाहिँ स्वीकृति सहमति पनि चाहिँ सहमति होइन भन्ने कानुनी व्यवस्था छ होइन। किन हो यो चाहिँ हो भने नाबालकलाई आफ्नो आफ्नो हित अनुकूल आफूले निर्णय गर्ने एउटा त्यो विकास भइसकेको हुँदैन, बौद्धिक विकास भइसकेको हुँदैन, उसले आफ्नो हितमा बोल्न आफ्नो हितमा काम गर्न सक्दैन, त्यसैले त्यो चाहिँ उसको स्वीकृति थियो भने पनि त्यो सहमति थियो भने पनि त्यसलाई सहमति नमान्ने एउटा कुरा रह्यो। र बालिगको हकमा जो बालिग भइसकेको हुन्छ यो हकमा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ यहाँले भन्नुभएको कुरा। कसैले जबरजस्ती गर्छ भने ऊ चिच्याउँछ कराउँछ, यथाशक्य उसले चाहिँ उसको पन्जाबाट उम्किनुलाई कोसिस गर्छ। यतिसम्म थियो कि पहिलेको हाम्रो मुलुकी ऐनमा त उसले एक घन्टासम्म खेदेर लगेर उसले जबरजस्ती कसैले गर्यो भने उसलाई चाहिँ ती महिलाले चाहिँ एक घन्टासम्म खेदेर लगेर त्यसलाई चाहिँ हान्यो, हान्दाखेरि लाग्यो, लागेर मऱ्यो भने पनि बात नलाग्ने, उसलाई चाहिँ कानुनले चाहिँ उसलाई सजाय नहुने कानुन व्यवस्था समेत थियो। त्यति भएर त्यो त्यो अवस्था भनेको किन गरिएको त भन्दा वास्तवमै सोचेर गरेको थियो नि त्यो त होइन। अब अहिले त त्यस्तो त हुँदैन, न निलदाम छ न चाहिँ कुनै प्रतिकार गरेको कुरा छ न केही छ, वर्षौँदेखि सँग हिँड्ने सँग खाने सँगै चाहिँ एकै ठाउँ हिँड्ने एकै ठाउँ चाहिँ सबै कुरो मिलेर गर्ने, लास्टमा 5-7 वर्षपछि ल फलानाले मलाई जबरजस्ती गर्यो भने त त्यहाँ त केही न केही हिसाब मिलेन भन्ने न हो। यो खालको चाहिँ छ, यो ट्रेन्ड चाहिँ गलत हो, यो चाहिँ यसलाई चाहिँ हामी सबैबाट तपाईँ हाम्रो मिडियाबाट पनि यस्ता क्रियाकलापलाई चाहिँ निस्तेज पार्नको लागि यहाँहरूले पनि सम्प्रेषण गर्नुपर्छ, हामी सबैले ती कुराहरूलाई चाहिँ नोट गर्नुपर्छ जसले चाहिँ यो समाजलाई दूषित बनाउँछ, त्यसमा चाहिँ तपाईँ हाम्रो सबैको हात छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हरेक पटक यहाँहरूले यस्ता कुराहरू सम्प्रेषण गरिरहनु भएको छ, म प्रायः हेर्ने पनि गर्छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। हुन्छ सर, यहाँ जानकारी दिनुभयो, धेरै धन्यवाद, धन्यवाद।